नेपालमा पहिला राजतन्त्र फालेर हामीले गणतन्त्र ल्यायौं। अब नेपाली जनताले गणतन्त्र पनि फालेर फेरि राजतन्त्रलाई फर्काउँ भन्ने नाराहरू लगाइरहेका छन्, भनौं आन्दोलनहरू गरिरहेका छन्। यदि नेपालमा साँच्चीकै राजतन्त्र फर्किन्छ भने नेपालमा राजा को बन्छन् त? दुई चोटि राजा बनिसकेका ज्ञानेन्द्र बन्छन्, अथवा उनका छोरा पूर्व युवराज पारस शाह बन्छन्, अथवा उनका पनि छोरा हिरेन्द्र शाह नेपालको राजा बन्छन् त? आउनुस् आजको यस भिडियोमा चर्चा गरौँ। यदि नेपालमा राजतन्त्र फर्किन्छ भने नेपालको राजा को बन्छन् त? त्यसकारण भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथसाथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला। हामीले नेपालमा राजा फर्किने सम्भावना कति छ भन्ने विषयमा भिडियो बनाएका छौं। यदि त्यो भिडियो हेर्न चाहनुहुन्छ भने तल दिएको डिस्क्रिप्सनमा लिंक छ, त्यो लिंकमा क्लिक गरेर फुल भिडियो हेर्न सक्नुहुन्छ। यो भिडियो हेरिसकेपछि त्यो भिडियो पनि हेर्नुहोला। सो अब आफ्नो भिडियोको टपिकमा फर्कौं। सो साथीहरु, यदि नेपालमा राजा को बन्छ भनेर हेर्नुहुन्छ भने नेपालका पूर्व राजा ज्ञानेन्द्र शाह लगभग 70 वर्ष पुगिसकेका छन्। उनी पहिलो पटक 3 वर्षको उमेरमा मात्रै राजा बनिसकेका थिए। उनी राजा बन्नुको पहिलो कारण थियो नेपालका राजा त्यति बेला त्रिभुवन थिए। उनका बुवा भन्दा पनि हजुरबुवा थिए। उनलाई चाहिँ राणा शासनबाट अन्त्य गराउनका लागि उनी भारत गएको बेला राणाहरूले चाहिँ ज्ञानेन्द्र शाहलाई आफ्नो हजुरआमासँग बसिराखेको बेला त्यहाँबाट ल्याएर राजा बनाएका थिए। उनी त्यति बेला मात्रै 64 दिन मात्रै राजा बनेका थिए। त्यसपछि उनी राणा शासन जाने बित्तिकै उनीको पनि गद्दी खोसिएको थियो। उनलाई त्यति बेला म राजा हुँ भन्ने समेत यादहरू थिएन। त्यसपछि उनी दोस्रो पटक राजा बनेका थिए जब नेपालका पूर्व राजा वीरेन्द्र शाहको दरबार हत्याकाण्ड भएको थियो। त्यति बेला पनि उनी मात्रै 8 देखि 10 वर्ष मात्रै राजगद्दी सम्हालेका थिए। त्यसपछि उनले राजा बन्ने मौका पाएका छैनन्। कि अब पनि राजा बन्न सक्छन् भन्ने प्रश्न रहेको छ। उनको उमेर पनि बढी भइसकेको छ। उनी आफ्नो लागि भन्दा पनि आफ्नो छोरा अथवा नातिको लागि चाहिँ राजगद्दी फर्काउने दाउमा लागि परेका छन्। उनको छोराको कुरा गर्ने हो भने उनको पनि अहिले स्वास्थ्य अवस्था खासै राम्रो छैन। उनी पनि लागु औषधि लगायत विभिन्न काण्डहरूमा फसिसकेका छन् भने उनी पनि अब राजा बन्ने लगभग अनपक्का जस्तै छ। त्यसैगरी तेस्रो अप्सन रहेको छ उनका नाति हिरेन्द्र शाह। उनी राजा बन्ने पक्का जस्तै भएको छ यदि नेपालमा राजतन्त्र फर्किन्छ भने। अहिले नै राजतन्त्र फर्किन्छ अथवा फर्किँदैन भन्ने चाहिँ फिक्स भएको छैन। तर यदि भोलिको दिनमा फर्किन्छ भने उनी नै नेपालको राजा बन्ने सम्भावना उच्च रहेको छ। के उनी पनि राजा बन्न सक्छन्? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न चाहिँ नभुल्नुहोला। त्यसैगरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला। यहाँसम्म भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क्स फर वाचिङ। बाइ बाइ।